वर्तमान समय संस्कृत अध्ययन से स्थिति विषय वेलायतः स्वागता प्रोफेसर डॉक्टर दिवाकर महाभागान आहवयामि ते अत्र आगत्य स्वविचारान् प्रकटयन्तु इति। नमस्ते सभापति म नेपालीमै गर्छु त्यति अभ्यास पनि छैन म स्वीकार गर्छु र केदार दाईले एकदम अपर्झट आह्वान गर्नुभयो मैले स्वीकारेँ पनि र मलाई यहाँ आएर बोल्नुपर्छ भन्ने पनि मलाई लागेको थिएन म पार्टिसिपेन्ट ग्रुपमा आउँछु भन्ने लागेको थियो यहाँ आइसकेपछि थाहा भयो केही कुरो बोल्नुपर्ने छ म अलिकति स्वच्छन्द तरिकाले बोलिदिनुहोस् उहाँले भन्नुभयो संस्कृतबाट सफलता हुन्छ र त्यसको उदाहरण हामी हुन्छौँ यही प्रसङ्गमा म अलिकति जोड्छु कि एउटा श्लोक मलाई सम्झना आउँछ गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा अथवा विद्या विद्या चतुर्थम नैव विद्यते हामी कहाँ चाहिँ अनुवाद गर्नु नपर्ला हामी कहाँ चाहिँ अहिले संस्कृत क्षेत्रमा मात्र होइन सर्वत्र एक किसिमको गुरु शुश्रूषा छैन गुरुपरायणता पनि छैन र विद्यापरायणता पनि छैन हामी एक किसिमले परिवारभित्रको कुरो भावनाले मलाई अलिकति समालोचना पनि गर्न दिनुहोस् र समग्र शैक्षिक क्षेत्रमा अध्ययन अध्यापन अनुसन्धानको प्रवृत्ति चाहिँ खस्किलो छ त्यसलाई नबदलिकन हामीले संस्कृतमा सबै चिज छ संस्कृतले सबै चिज दिन्छ संस्कृतबाटै सबै चिज हुन्छ भनेको घरमा सबै चिज हुँदैन कमै चिज हुन्छ म यहीँबाट एकदम हम्बल ब्याकग्राउन्डबाट आएर वाल्मीकि क्याम्पसमा पढेर बिस्तार तपाईँको प्रयास गर्दै गर्दै म मलाई के यो आफैलाई पुस्ट गरेर भन्नु होला अक्सफोर्ड क्याम्ब्रिज युनिभर्सिटी उनीहरूले अक्सब्रिज भन्छन् युनिभर्सिटी दुइटालाई कम्बाइन गरेर त्यसमा चाहिँ मलाई बताइए अनुसार कुनै पनि फिल्डमा नियुक्त हुने पहिलो नेपाली हो अब त्यही अब अरू हिसाबले भन्नुहोस् मैले पढ्दाखेरि अघि भन्नुभयो जस्तै मलाई अन्त त अन्त वाल्मीकि क्याम्पसकै गुरुहरूले पनि संस्कृत पढेर के हुन्छ भएको तिमी त प्रतिभाशाली छ जाऊ अर्थ गर अर्थ पढ भन्नुभएको थियो मैले त्यो गरिनँ म यसो सोचेँ जस्तो मलाई के आएको थियो भने ल ल पढ्ने भए म गर्छु सपोर्ट कसैले भन्नुभएको थियो मैले सोचेँ ल त दोस्रो डिग्री हो दोस्रो डिग्री गर्न सकिन्छ पहिले संस्कृतै गरौँ त्यो हिसाबले म लागेँ भनेको मतलब संस्कृत मात्रै नै होइन संस्कृतको आफ्नो ऊ छ लागि परेर मान्छेले गरेर राम्रोसँग गर्यो अध्ययनको प्रवृत्ति विकास गर्यो अनुसन्धानको प्रवृत्ति विकास गर्यो भने जुनसुकै क्षेत्रबाट मान्छे अघि बढ्न सक्छ र एउटा पिनाकलमा पुग्न सक्छ तर हामी कहाँ चाहिँ यो प्रवृत्तिमा रास आएको म देख्दैछु अब तपाईँको विश्वविद्यालय भनेको एउटा ट्युसन पढाइदिने होइन कक्षामा पढाइदिने त्यसपछि परीक्षा लिने यो मात्रै होइन तपाईँको मैले पहिले जर्मनीमा पढाएँ त्यसपछि जापानमा पढाएँ त्यसपछि अहिले बेलायतमा अक्सफोर्डमा पढाउँदैछु अन्यत्र पनि म जस्तो भियना अन्यत्र पनि पुगेको छु पढाउने नै प्रसङ्गमा भिजिटिङ प्रोफेसर भएर त्यहाँ एक किसिमको प्राज्ञिक संस्कृति छ त्यहाँ चाहिँ तपाईँको यो शिक्षण र परीक्षण यो त एउटा एकदम सानो अंश हो 10% जस्तो मात्रै हो त्यहाँभित्र प्राज्ञिक संस्कृति छ त्यहाँ विभिन्न किसिमका जस्तो तपाईँको इन्ट्रेस्ट ग्रुपहरू छन् लेक्चर सिरिजहरू छन् मान्छेहरू विभिन्न ती सत्रहरूमा गएर एउटा आफ्नो एउटा किताब अथवा एउटा विषयमा मात्र उनीहरू सीमित हुँदैन उनीहरूले चाहिँ त्यसरी विश्व दृष्टि विकास गर्छन् हामी कहाँ त्यसको कमी म देख्छु अब गुरु शुश्रूषा आदिमा पनि तपाईँको यहाँ भित्रै हाम्रो संस्कृत विश्वविद्यालयभित्रै अथवा हामी जो बाहिर निस्क्यौँ त्यहाँ पनि जस जसले गुरु शुश्रूषा गर्नुभएको छ चाहे पारिवारिक पृष्ठभूमिका कारण अथवा गुरुकुल पृष्ठभूमिका कारण म देख्छु उहाँहरू अघि बढ्नुभएको छ सुशिक्षित हुनुभएको छ त्यस कारण त्यसमा पनि एउटा ठुलो जोड दिनुपर्ने म आवश्यकता देख्छु अब तपाईँको
भनेको यसपाली खासमा म एक हप्तालाई मात्र आएको थिएँ मैले के उता अक्सफोर्ड विश्वविद्यालयसँग पनि एक किसिमको समन्वय गरेर नेपालमा केही गर्न सकिन्छ कि नेपालमा कुनै किसिमको अध्ययन अनुसन्धानको कुनै प्रवृत्ति विकास गर्न सकिन्छ कि भन्ने हिसाबले केही सोचेर आएको थिएँ तर यहाँ विभिन्न बाधा अडचनहरू पनि छन् र प्रशस्त अवसरहरू पनि छन् त्यसलाई बिस्तारै हामी समन्वय गर्दै जान सकौँ र त्यसलाई केही रूपमा अघि बढाउँदै जान सकौँ र संस्कृत भनेर हाम्रो अलिकति बाहिरको क्षेत्रमा र भित्र पनि संस्कृत भनेपछि संस्कृत एउटा भाषा अथवा संस्कृत भनेको हामीले के पाँचवटा अथवा दसवटा विषय त्यतिमा मात्रै हामी धेरै जस्तो भनौँ म सबैलाई जस्तो दिन सीमित भए जस्तो म देख्छु र संस्कृतभित्र जस्तो कि तपाईँको हामी कहाँ आधुनिक शिक्षा आएको कति भएन 200 वर्ष पनि भएको छैन त्योभन्दा अगाडि जति पनि यहाँ अध्ययन अथवा विज्ञान ज्ञान विज्ञानको उन्नति भयो त्यो सबै यही संस्कृत व्यवस्थाभित्र थियो संस्कृत भनेको एउटा भाषा होइन यो एउटा परम्परा हो ज्ञानको परम्परा हो जस्तो हाम्रो ज्ञातपोल मन्दिर त्यत्रो पास्तले त्यो मन्दिर छ त्यो मन्दिर बनाउन त कुनै मोडर्न टेक्नोलोजी या इन्जिनियर आएको थिएन जस्तो त्यो ज्ञातपोल मन्दिर बनाएको बारेको तपाईँको 1500 पृष्ठको विवरण चाहिँ अभिलेखालयमा सुरक्षित छ यसमा हामीले जस्तो हामी वेद पढ्छौँ व्याकरण पढ्छौँ साहित्य पढ्छौँ न्याय पढ्छौँ अब जस्तो ज्ञातपोल कसरी बनाए के आधारमा बनाए कुन वास्तुशास्त्रको आधारमा बनाए इत्यादि कुन शिल्पशास्त्र यी चिजतिर हामीले अनुसन्धान गर्न सक्छौँ हामी चाहिँ जनसमुदायसँग हामी जोडिन सक्छौँ जस्तो कि हाम्रो शिल्पकला छ मूर्तिकला छ चित्रकला छ त्यस्ता शास्त्रहरू छन् त्योतिर हाम्रो अध्ययन अनुसन्धान पुगेको छैन हामी चाहिँ एक किसिमको एउटा ढङ्गमा मात्रै हिँडिरहेको छौँ कि जस्तो मलाई लाग्छ अब अर्को कुरो अहिले विश्वव्यापी रूपमै यो सबै मान्छे चाहिँ त्यतातिर आकर्षित भइरहेका छन् जस्तो तपाईँको म चाइना पुगेको थिएँ डिसेम्बरतिर कुनमिङमा एउटा इन्डो चाइना योग कलेज भनेर अहिले खुलेको रहेछ त्यहाँ म एकदम प्रसन्नता लाग्यो बिए लेभलमा 90 जना विद्यार्थी छन् एमए लेभलमा 13 जना विद्यार्थी छन् र उनीहरू डेडिकेटेड भएर लागेका छन् र त्यसका अर्गनाइजरहरू के भन्छन् भने उनीहरू त्यस्तो योग कलेज चाहिँ 50 वटा खोल्नलाई उनीहरू तयारी गर्दैछन् विभिन्न ठाउँमा अब हामीले भने तपाईँको जस्तो योग यो बजारमा मात्र जाने हिसाबले एक्रोब्याटिक योग मात्रै त योग होइन त्यसलाई हामीले एउटा एकाडेमिक प्राक्टिक हिसाबले न्युरोलोजी कम्युनिटिभ साइन्स साइकोलोजी यिनीहरू सबैलाई एउटा मञ्चमा लिएर आएर तिनीहरूलाई समन्वय गरेर हामीले एउटा नयाँ तरिकाले तिनीहरूलाई पढ्न सक्छौँ तिनीहरूलाई पढाउन सक्छौँ यस्ता कुराहरूतिर हामी अलिकति वाइड भएर अलिकति खुलेर हाम्रो पाठ्यक्रम र हाम्रा पाठ्य पुस्तकबाट चाहिँ अलिकति बाहिर निक्लेर केही सोच्न सक्छौँ कि त्यही यही नै मेरो अनुरोध छ यसमा केही मेरो उपयोग हुन्छ भने र मलाई तपाईँहरूले उपयोग गर्न सक्नुहुन्छ यहाँ त्यो किसिमको आधार बनाउन सक्नुहुन्छ भने म मात्र होइन कि मैले अक्सफोर्ड युनिभर्सिटीको डेभलपमेन्ट अफिससँग कुरो गर्दा त्यहाँ त्यो किसिमको वातावरण तरिका तयार गर्न सक्छस् भने हामी चाहिँ नेपाल स्ट्राटेजी डेभलप गरेरै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरो उनीहरू गर्छन् र म चाहिँ यहाँ वातावरण बनाउन उता बनाउनुभन्दा यता बनाउन अस्ति यति भन्दै म क्षमा माग्छु धन्यवाद